नेपालमा एक किसिमको हुन्छ नि नेपालको कतिपय कुराहरूले चाहिँ कस्तो हर्ट गर्यो कि कस्तो हर्ट गर्यो कतिपय कुराहरूले। हाम्रो ब्रेकफेल भन्ने मुभीमा ठुलो राजनीति भएको थियो कि एक दिन पछाडि रिलिज हुँदाखेरि हामीलाई 44वटा हल होइन त कतिवटा 44वटा हल हाम्रो हातमा थियो भने रातारात यस्तो फोहोरी राजनीति भयो कि हाम्रो हातमा भोलिपल्ट फिल्म रिलिज हुँदाखेरि जम्मा 4वटा हल थियो कि। अनि त्यो कुराहरूले चाहिँ क्यानाडामा म एकदम हर्ट भएको थिएँ, म रोएको पनि थिएँ कि नायिकाहरूलाई युज नगरी अथवा प्रयोग नगरी चाहिँ सिनेमा खेलाउँदैनन् भन्छन् क्या शङ्कर सर, यो विषयमा के भन्नुहुन्छ? 200% गलत हो होइन। 0.1% ले गऱ्यो भन्दैमा 99.9 त्यो सबै गलत हुन्छ भने छैन, त्यो वास्तवमा सरासर रङ हो। त्यो मेरो पुरै शरीर एकदमै चिलाउने, अब त्यो गर्भावस्थामा होइन अलिकति पेटतिर चिलाउने भने त्यो नर्मल हो, कनेक्ट पनि गर्नुहुन्छ होइन कतिपय महिलाले मसँग, तर मलाई चाहिँ एबनर्मल रूपमा चिलाउने, पुरै शरीर चिलाउँदा चिलाउँदा कटरको बोक्रा जस्तो भएको थियो क्या। 4 5 वर्षले काम गर्यो अनि त्यो काम गरिसकेपछि नयाँ अर्को जेनेरेसन आउँछ। अनि तर उसले त उसको त के छ, उसले त जानेको भनेकै डाइरेक्सन गर्ने अथवा एक्टिङ गर्ने छ। त्यो काम पाउन छाडेपछि के त त्यसपछि उसको पनि आफ्नो परिवार हुन्छ होइन, उसको परिवारलाई खुसी दिन पर्छ। हाम्रो टाइममा चाहिँ के हुन्थ्यो भने एक्ट्रेसले गर्थ्यो कि त्यो कुरा, सर्टेन अमाउन्ट हामीलाई दिइन्थ्यो अनि त्यो क्यारेक्टरको लुक कस्तो गर्ने डिरेक्टरले भन्नुहुन्थ्यो यो टाइपको क्यारेक्टरको यो लुक हुनुपर्छ भनेपछि त्यो सबै चिजको लागि हामी भागदौड गर्थ्यौँ कि। अमेरिका एउटा यस्तो देश हो जसले चाहिँ हाम्रो कामलाई चाहिँ मैले एउटा सम्मान गरेर हाम्रो ग्रिन कार्ड दिन्छ क्या, एक्स्ट्रा अर्डिनरी ग्रिन कार्ड पनि। त्यसले गर्दाखेरि त्यहाँ गइसकेपछि कमसेकम यतापट्टि आफ्नो पछाडि त परिवार छ नि त, त्यो परिवारलाई त उसले सुखिरहन चाहन्छ, उसको पनि आफ्नो बुढेसकालको लाइफ हुन्छ, आफ्नो हरेक लाइफ हुन्छ। अहिलेको कलाकारहरूको राम्रो विशेषता के भने धेरै कुरा सिक्नु भएको छ, बुझेर आउनु भएको छ, एउटा अलिकति मच्योर एजमा आउनु भएको छ जस्तो लाग्छ कि मलाई। किनभने हामीले चाहिँ फर्स्ट मुभीहरू खेल्दाखेरि चाहिँ हामी टिनेज नै थियौँ कि। त्यसलाई बाध्यता हो भन्न सक्छ, बाध्यतै हो नि, के छ त भन्नुहोस् न। त यो हामी अरू कुरा होइन, हामीलाई मात्रै न हरेक क्षेत्रलाई यहाँको गभर्मेन्ट त्यति राम्रो छैन होइन। त्यसले गर्दाखेरि सम्मान गरेकै छैन नि। सम्मान गरेको भए आज हरेक देशका भन सबैले बाटोमा हेर्दा कलाकारलाई त धेरै चिन्छ नि वास्तवमा होइन, कलाकार त एउटा छुट्टै कलाकारहरू भन, तर खै त के सम्मान छ त, त्यसपछि उसले गर्ने के त। उहाँ र मेरो इन्टरभ्यू टेलिकास्ट भइरहेछ, बाई मिस्टेक हामीले केही बोल्यो भने त्यो पोर्सनलाई मात्र काटेर टिकटकमा भाइरल गर्ने होइन, त्यो चलन चाहिँ एकदम मलाई राम्रो ठिक लागेन होइन। खै कलाकारलाई के छ त नि, यहाँ के गर्छ गभर्मेन्टले? कलाकार मात्र होइन नागरिक अरू पनि छैन, नागरिक हामी कलाकार पनि हामी जनता हो। जनतालाई के सुख छ त, जनताले चाहिँ हरेक ट्याक्स दिने, हरेक दुःख गरेको हरेक कुरा दिने, अनि जनतालाई चाहिँ के दिने त नि, फेरि आफू मात्र लिने होइन नि त, जनतालाई पनि दिनु पर्यो नि त। काठमाडौँ मोस्ट ह्यापनिङ सिटी लाग्छ क्या मलाई वर्ल्डमा है, त्यसपछि बल्ल न्युयोर्क सिटी हो मेरो लागि। मैले सञ्चितालाई भेटेँ, सञ्चिता लुइटेल मेरो एकदम राम्रो साथी, कृति भट्टराई मेरो एकदम राम्रो साथी, अहिले भर्खर हामी भुवन केसी दाईलाई भेटेर आएको छौँ होइन। नयाँ बेलामा झनक्क रिसाउने बानी हो, सबै त्यो त्यही रिसाउने बानी हो, तर हामी बिचमा रिसायो भने फेरि ढाक्टुक हुन्छ 4-5 मिनटमा, 5 मिनटपछि बिर्सिन्छौँ, 5 मिनटपछि त के कसो सबै कुरा मै हो फर्स्टमा त गाउँ 4-5 दिन चाहिँ मलाई अनकम्फर्टेबल फिल भयो होइन, तर 4-5 दिनपछि चाहिँ रिकनेक्ट गर्न थालेँ कि बाटोघाटोसँग, माटोसँग, बालुवासँग है, हावासँग, त्यो सुगन्धसँग कनेक्ट गर्न थालेँ। मलाई त यत्रो वर्षमा बाहिर बसे जस्तै फिल भइरहेको छैन कि। हामीलाई चाहिँ डर थियो बच्चाहरूको होइन, बच्चाहरूले चाहिँ अब कसरी रिलेट गर्लान्, बच्चाहरूले एडजस्ट गर्लान् कि नगर्लान् भन्ने डर थियो। तर अचम्मको कुरा उनीहरू पनि मजाले इन्जोय गरिरहेछन् कि। नेताहरूको त के छ भने उहाँहरू अब जति पनि करप्सन गर्नुहुन्छ त्यो करप्सन त उहाँहरूले एक्लै नै खाने हो नि। फर्स्ट अफ अल त करप्सन गर्नु हुँदैन, अनि करप्सन गरे तापनि ल त्यसलाई स्वीकार्न त सक्नु पर्यो नि। हामीलाई नराम्रो हल्ला फैलाएर डिमोटिभेट गरेर चाहिँ सानो चिज नराम्रो जो हेर्दै नै चिज त्यो पत्रिकाकोलाई लिएर त्यसपछि आएर नचाहिने कुराहरू हल्ला फैलाइदिए, यस्तो ऊ भयो कि त्यो बेलामा साह्रै चित्त दुख्छ। अहिले पनि हेल्दी खानुपर्छ प्रेग्नेन्ट हुँदा, तर हेल्दी खाने क्रममा चाहिँ मैले ठुलो पोर्सन खाएछु कि 2 जनाको लागि खानुपर्छ भन्ने मेरो कन्सेप्ट भयो, जुन चाहिँ बिल्कुलै गलत हो। हाम्रो नेपालमा यदि स्वास्थ्य र शिक्षा हरेकको पहुँचमा सहज भइदिएको भए चाहिँ विदेश जानबाट धेरै नेपालीहरू बन्छ पनि हो। म त एकदम ह्याप्पी छु। म अहिले वास्तवमा मसँग शक्ति भनेको मेरो बच्चाहरूको कारणले शक्ति आएको छ। उहाँले आफूलाई प्राथमिकतामा नराखेको देखेर चाहिँ मलाई यो बानी चाहिँ सुधार्दै हुन्थ्यो जस्तो लाग्छ। आफू बाहेक अरू बढी सोच्नुहुन्छ, असाध्यै धेरै उहाँ चाहिँ स्टार नै हो भन्ने मेल कलाकारको मेल अनमोल केसी सुपरस्टार। अहिलेकोमा पुरानोमा राजेश हमाल।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, हामी फरक समय विशेष अतिथिका साथमा उपस्थित हुने गर्छौँ। आज मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। उहाँहरू अमेरिकामा बस्नुहुन्छ तर नेपाली कलाकारितालाई नजिकबाट निहाल्नु भएको छ। निर्मात्री तथा कलाकार रिचा घिमिरे तथा निर्देशक शङ्कर घिमिरेसँग नेपाली कलाकारिताको विषयमा विशेष कुराकानी गर्दैछौँ। उहाँहरू निकै लामो समयपछि नेपाल आउनु भएको छ। आजको कुराकानी निकै विशेष हुनेछ। आउनुहोस् उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ सर म्याम यहाँहरू दुवैसँग। थ्याङ्क यू। मैले रिचा म्यामलाई सुरुमा सोधेँ, यहाँ लामो समयपछि नेपाल आउनुभयो, हजुर, विशेष त नेपाल यहाँलाई कस्तो लाग्यो अनि कलाकारिताको यो क्षेत्र अथवा नेपाली कलाकारहरूसँगको यहाँको भेटघाट कसरी चलिरहेछ? नेपाल त अब कस्तो भने 4-5 दिन चाहिँ मलाई अनकम्फर्टेबल फिल भयो होइन, तर 4-5 दिनपछि चाहिँ रिकनेक्ट गर्न थालेँ कि बाटोघाटोसँग, माटोसँग, बालुवासँग है, हावासँग, त्यो सुगन्धसँग कनेक्ट गर्न थालेँ। मलाई त यत्रो वर्षमा बाहिर बसे जस्तै फिल भइरहेको छैन कि त्यो रिकनेक्सन इन्स्टेन्ट भइहाल्यो आफ्टर 5 days। काठमाडौँ कतिको परिवर्तन भएछ? धेरै ठुल्ठुलो घरहरू होइन, स्पेसली यहाँ त एकदमै भुइँचालो जान्छ। अहिले पनि आफ्टर इफेक्ट्स खेपिरहेका छौँ होइन। हामी यति धेरै अग्लो अग्लो भवन बन्नुहुन्छ जस्तो लाग्दैन मलाई। तर राम्रो पोइन्ट चाहिँ के भने सबैको 3-4 तल्ले घर अनि सटर है हरेक घरमा, अनि एन्टरप्रेनरसिप बिजनेससिप चाहिँ जे होस् होइन सबै इन्डिभिजुअलले गरेको भएर चाहिँ मलाई खुसी लाग्यो। त्यो चाहिँ शङ्कर सर, जस्तो तपाईँ त बिचमा आउने जाने गरिरहनुहुन्थ्यो, रिचा म्यामलाई आउँदाखेरिको फरक अनुभव के छ लिएर आउँदाखेरिको? ऊ एक्साइटेड थियो कस्तो होला। म त गइरहन्थेँ, मैले यस्तो भएको छ हेर, केही पनि चेन्ज भएको छैन। चेन्ज भनेको त्यही घरहरू बनाएको छ अनि विभिन्न रेस्टुरेन्टहरू नयाँ नयाँ कन्सेप्टका रेस्टुरेन्टहरू बनाएको छ। बाँकी बाटोघाटो त्यही हो, अलिक क्राउड धेरै छ, हिलो बाटो त्यही हो। त्यसले गर्दा तिमीलाई अलिक गाह्रो होला भन्थेँ होइन, केही पनि हुँदैन किनकि मलाई काठमाडौँमा एकदमै मनपर्ने मेरो ठाउँ हो। त्यसले गर्दा मलाई केही हुन्न भन्ने कुराहरू ऊ एक्साइटेड भएर आएको थियो। त्यसले गर्दाखेरि त्यस्ता कुरा सुनाउँदा र यहाँ आएर उसले आफैले भनिहाल्यो नि। त्यसले गर्दाखेरि चाहिँ कस्तो लाग्यो होइन, उसलाई राम्रै लाग्यो। सुनाको बाहेक यहाँलाई डिफ्रेन्ट उहाँले जे कुरा भन्नुभएको थियो नेपालको बारे अथवा यस्तो चेन्ज भएको छ भन्ने, यहाँलाई त्यो परिवर्तन पाउनुभयो कि भएन? उहाँले भनेअनुसार उस्तै पाएँ, उहाँले जे एक्सप्लेन गर्नुभएको थियो त्यही पाएँ होइन। तर मलाई चाहिँ कन्फिडेन्स थियो कि मलाई थाहा छ म त्यहाँ जाने बित्तिकै रिकनेक्ट गर्छु, किनभने काठमाडौँ मोस्ट ह्यापनिङ सिटी लाग्छ क्या मलाई वर्ल्डमै है। त्यसपछि बल्ल न्युयोर्क सिटी हो मेरो लागि। अनि त्यही भएर म रिकनेक्ट गर्छु किनभने यही ठाउँ गाउँमा म हुर्केँ जन्मेँ होइन। अब यहाँको टोलदेखि गल्लीदेखि लिएर सबै कुराहरूमा मेरो आफ्नो किसिमको मेमोरी छ। त्यही भएर उहाँले एक्सप्लेन गर्नुभयो। तर मलाई थाहा छ यही बाटोमा होइन स्कुटर चलाएर गाडी चलाएर हिँडेको मान्छे कहिले माइक्रो चढाएको छ, कहिले ट्याक्सी चढाएको छ। त्यही भएर मलाई थाहा थियो कि मलाई यो कुराहरूले खासै केही पनि डिफ्रेन्स राख्दैन भनेर। हामीलाई चाहिँ डर थियो बच्चाहरूको होइन, बच्चाहरूले चाहिँ अब कसरी रिलेट गर्लान्, बच्चाहरूले एडजस्ट गर्लान् कि नगर्लान् भन्ने डर थियो। तर अचम्मको कुरा उनीहरूले पनि मजाले इन्जोय गरिरहेछन् कि केही कम्प्लेन छैन। दुईवटा चिज कम्प्लेन छ, एउटा चाहिँ इन्टरनेट स्लो भयो, एउटा चाहिँ बाथरुम चिसो भयो। त्यो बाहेक उनीहरू एकदम रमाइरहेछन्, नानीहरू पनि खुसी छ एकदमै। शङ्कर सरलाई सोध्न चाहे, बिचमा यहाँले मिडियामा पनि यहाँ बिचमा आउँदा जाँदा चाहिँ त्यति मिडियामा पनि नछाउनु भएको, यति बेला चाहिँ मिडियाको साथीहरूले पनि सायद यहाँहरूको जोडीलाई खोजिरहनु भएको होला। अन्तर्वार्तामा कतिको व्यस्तता बढेको छ शङ्कर सर? अहिले त्यति बेला यस्तो बिचबिचमा आउँदाखेरि अब के छ भने त्यति सबै कुराहरू अमेरिकामै सेटल भएको थिएन। अब सिनेमा कामहरू पनि केही पनि गरेको छैन होइन। भेट्न त थाहा मेन साथीहरूलाई त थाहा थियो म आएको, तर मिडियामा किन फेस गर्ने, केही काम पनि गरेको छैन। फेरि सबै कुरो यहाँ म एक्लो छु होइन। अनि हतारमा आउँथेँ, हतार जान्थेँ म होइन। अब अहिले त यस्तो भयो, हामी सब सपरिवार आयौँ होइन। त्यसले गर्दाखेरि चाहिँ सपरिवार आइसकेपछि सबै मिडियाको साथीहरूले त धेरैले नै फोन गरिरहनु भएको छ। अब किनकि ऊ त झन् अब 7-8 वर्षपछि आएको होइन, मभन्दा नि बेसी त ऊ पर्दा अगाडि आएको हो। म त पर्दा पछाडि मलाई नाम सुन्या भन्ने कुराहरू हुन्छ, तर ऊ त पर्दामा अगाडि देखिने भएर नाममा पपुलर पनि छ। त्यसले धेरैले नै फलो गरिरहनु भएको छ। तर अलिकति आफ्नो घराइसी काम भन, बच्चालाई लिएर पुरा फ्यामिली लिएर आएको छ, उनीहरूलाई यसो घुमाउने, नेपाल भने के हो, हरेक कुरा हो भन्ने कुरा देखाउने, नातागोता चिनाउने काममा पनि व्यस्त भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ जति सक्दो आफ्नो बिहाको ठाउँमा चाहिँ गएको छौँ। जस्तो तपाईँको यो 8 वर्ष भने निकै लामो समय हो। तपाईँका समकक्षी कलाकार जोसँग तपाईँले लामो समय सिनेमामा टाइम बिताउनु भयो,
उहाँहरूसँग सबैभन्दा सुरुमा कसलाई भेट्नुभयो कि भेट्नु भएको छ? अफकोर्स भेटिसकेँ। मैले सञ्चितालाई भेटेँ, सञ्चिता लुइटेल मेरो एकदम राम्रो साथी, कृति भट्टराई मेरो एकदम राम्रो साथी, अहिले भर्खर हामी भुवन केसी दाईलाई भेटेर आएको छौँ होइन। मेरो चाहिँ आफ्नै मान्यता के थियो भने यो 8 वर्षको दौरानमा जसले मलाई खोजे होइन, एउटा बन्डिङ हुन्छ क्या, अनि त्यो अर्ग्यानिक हुन्छ कि फेरि, अनि त्यो बन्डिङको सिलसिलामा म त 7 समुद्र पारी छु। त्यो पनि त्यो बिचमा मेरो लाइफमा कति ट्रान्जिसन भयो, ब्याक टु ब्याक बच्चाहरू जन्मे, हाम्रो स्ट्रगलदेखि च्यालेन्जदेखि सक्सेसदेखि होइन। यो बिचमा मलाई जसले खोज्नु भएको छ, मेरो बारेमा सोध्नु भएको छ, म उहाँहरू सबैलाई भेट्छु भन्ने मेरो एउटा मान्यता थियो, त्यही अनुसार चलिरहेको छु म। जस्तो म्यामको त्यहाँ रहँदा अथवा एउटा मैले आर्टिकल पनि पढेको थिएँ कि यहाँको गर्भावस्थाको कुराहरू विशेष एकदमै चर्चामा रह्यो कि नेपाली मिडियामा। यहाँ बिरामी हुँदादेखिका अन्य कुराहरू, त्यो गर्भावस्था अब त नानीहरू पनि हुर्किने चरणमा छन्, त्यो गर्भावस्था अथवा त्यो प्रसव पीडाको कुरा थोरै अनुभव आम दर्शकहरू माझ पनि बाँड्नु, कतिले त पढिसक्नु भएको छ होला, त्यो दुःखको बेलाको क्षण थोरै अनुभव सुनाइदिनुहोस्। हुन्छ, म छोटकरीमा सुनाउँछु होइन। मेरो पहिलो बेबी चाहिँ यहीँ नेपाल काठमाडौँमै जन्मेको हो र मेरो पहिलो बेबीको प्रेग्नेन्सीको टाइममा सेकेन्ड ट्राइमेस्टरमा चाहिँ के भयो भने यो वर्ल्डमै जम्मा 2%लाई मात्र हुन्छ अरे के प्रेग्नेन्ट वुमेनलाई, त्यो भनेको बायलको अलिकति एबनर्मलिटी, त्यो मलाई भयो। अनि त्यो हुँदा चाहिँ के हुन्थ्यो भने मेरो पुरै शरीर एकदमै चिलाउने। अब त्यो गर्भावस्थामा होइन अलिकति पेटतिर चिलाउने भने त्यो नर्मल हो, कनेक्ट पनि गर्नुहुन्छ होइन कतिपय महिलाले मसँग, तर मलाई चाहिँ एबनर्मल रूपमा चिलाउने, पुरै शरीर चिलाउँदा चिलाउँदा कटरको बोक्रा जस्तो भएको थियो क्या। अनि म त सहनै सकिनँ। फेरि प्रेग्नेन्ट हुँदाखेरि केही औषधि पनि खान मिल्दैन, बच्चालाई अफेक्ट गर्ने डर हुन्छ होइन। अनि मैले सहनै सकिनँ। अनि मैले आफ्नो मेरो गाइनोकोलोजिस्टसँग भेटेर अनि मैले चाहिँ म अब सहन सक्दिनँ, म के गरौँ भन्दा अनि उहाँले एकदमै कम डोजको मलाई एलर्जीको औषध दिनुभयो, सिटिजी भन्ने। अनि त्यो खाएँ, त्यो खाएपछि अनि त्यसको मेन रिजन चाहिँ मलाई के लाग्यो भने हेल्दी खानुपर्छ प्रेग्नेन्ट हुँदा, तर हेल्दी खाने क्रममा चाहिँ मैले ठुलो पोर्सन खाएछु कि 2 जनाको लागि खानुपर्छ भन्ने मेरो कन्सेप्ट भयो, जुन चाहिँ बिल्कुलै गलत हो। म सबैलाई सजेस्ट पनि गर्छु कि 2 जनाको लागि खाने होइन, आमाले खाएकै कुरा बच्चाहरूले तान्ने हो है। मेरो हेल्दी डायट प्लान भयो, तर मेरो चाहिँ डबल पोर्सन भएको कारणले मैले अत्यधिक मात्रामा चाहिँ वेट गेन गरेँ। त्यो एउटा कजले गर्दा मलाई त्यो बायलले एकदमै धेरै प्रब्लम दियो। अब सेकेन्ड बेबी जन्मिँदाखेरि चाहिँ हामी युएस पुगिसकेका थियौँ होइन। अनि युएसमा जाँदाखेरिको हुन्छ नि हरेक दुःखले एउटा कुरा सिकाउँछ, राम्रो हामी लेसन पाउँछौँ भन्ने कुरा चाहिँ त्यहाँ पनि प्रुभ हुन्छ कि अब म कहिले घरको त्यस्तो काम नगरेको मान्छे होइन। अनि सेकेन्ड बेबी हुँदाखेरि अब त्यहाँ सबै काम गर्नु पर्थ्यो, घर सफा राख्नेदेखि लिएर एउटा सानो बच्चा छ 2 वर्षको, अर्को भर्खर होइन, म प्रेग्नेन्ट छु। अनि त्यसले गर्दा घरको काम सकाउने, बच्चालाई स्याहार्ने, वाकमा जाने, बिजी हुन्थेँ कि म। त्यही भएर राम्रो पक्ष के रह्यो भने मैले त्यति वेट गेन गरिनँ। हुन त म मेरो फर्स्ट बेबी आएदेखि म ओभरवेट नै छु, स्टिल म ओभरवेट छु, तर त्यो बेलामा चाहिँ जति बच्चाको वेट थियो त्यति मात्र बढ्यो र एकदम विदाउट एनी कम्प्लिकेसन्स मेरो बच्चा जन्मियो। तर मेरो 2टै सी सेक्सन हो। अब 2टा सी सेक्सन गरेपछि मान्यता चाहिँ के हुन्छ भने 3rd सी सेक्सन त्यति राम्रो मानिँदैन, अलिक खतरा हुन्छ होइन आमाको स्वास्थ्यको लागि। तर मेरो चाहिँ अथाह एकदमै चाह कि मलाई छोरी मनपर्ने होइन। अनि छोरी मनपर्ने कारणले चाहिँ हामीले सल्लाह गऱ्यौँ कि 3rd बेबी ट्राई गरौँ भनेर 3rd बेबी ट्राई गऱ्यौँ। अनि उता चाहिँ हामीले 6 विक्सतिर जेन्डर टेस्ट गर्न सक्छौँ कि आमाको अवस्था गर्भमा के छ जेन्डर भनेर। अनि त्यो गर्दाखेरि डक्टरले पनि 90% छोरीहरू चाहिँ ढुक्क भयो, खाना थालियो, खाना खाइसकेपछि फेरि यहाँको खुसी अझै बढ्यो र फेरि त्यही मिस्टेक के भयो भने मैले फेरि वेट गेन गरेँ है, धेरै नै वेट गेन गरेँ। त्यो हुँदाखेरि मलाई जेस्टेसनल डायबिटिज भयो। मैले त यस्तो पेटको छाला तानेर इन्सुलिन नै लाउनु पर्थ्यो। त्यसपछि आएर मलाई हल्का किडनीमा पनि प्रब्लम देखियो होइन। तर त्यो सबैलाई पार गर्दै जब बच्चा जन्मियो, छोरी जन्मी, अनि मलाई त्यो बच्चालाई काखमा लिँदाखेरि चाहिँ मलाई के फिल भयो भने अब मेरो परिवार कम्प्लिट भयो, त्यो चाहिँ भयो मलाई। जस्तो उहाँले चाहिँ आफ्नो त्यो अन्तर्वार्ताहरूमा पनि भन्नुभएको छ कि सन्तान नै छ होइन, मेरो मोटिभेसनलको मेन थिङ नै सन्तान पनि हो भन्नुभएको छ। शङ्कर सरलाई चाहिँ छोराछोरीबाट कति खुसी मिल्छ? त्यही छोराछोरीको वास्तवमा जति पनि अब त्यो छोराछोरी नहुनुभन्दा अगाडि र छोराछोरी भइसकेपछि के हुन्छ भने छोराछोरीको लागि नै दुःख गरौँ, सबै उनको लागि गरौँ भन्ने त्यो खुसी भएर नै त हो नि। आफूलाई भन्दा छोराछोरीले यो मनपर्छ कि यो खान्छन् कि अब म यसको लागि यति दुःख गर्नुपर्छ भन्ने एउटा दुःख गर्ने एउटा हुन्छ नि शक्ति पाउँदो रहेछ छोराछोरीको लागि। त्यसले गर्दाखेरि म त धेरै ह्याप्पी नि। हामी सेम नै हो, हामीले पहिला छोरी भइदिए हुन्थ्यो भन्ठानेको थियो, भएन। फर्स्ट नै छोरा भयो, दोस्रो छोरा नै छोरा भयो।
तेस्रो छोरी भयो। हामी एकदमै म त एकदम ह्याप्पी छु। म अहिले वास्तवमा मसँग शक्ति भनेको मेरो बच्चाहरूको कारणले शक्ति आएको छ। म जे यहाँको एकदमै खुसीको थेरापी पलमा हुनुहुन्छ। स्ट्रेङ्थ सबै एभ्रिथिङ सबै। जस्तो रिजा म्यामलाई मैले सोधेँ, यहाँले लामो समयसम्म नेपाली सिनेमामा काम गर्नु, त्यसपछि बाहिर जानुभयो अमेरिका होइन। अहिले चाहिँ नेपाली कलाकारितामा नयाँ नायक नायिकाहरू धेरै आउनु भएको छ होइन। यहाँले नयाँ नायक नायिकाहरूसँग चाहिँ सम्बन्ध अथवा उहाँहरूको कलाकारितालाई, अहिले नेपाली कलाकारितालाई विशेष गरी सिनेमालाई चाहिँ नजिकबाट कति परिवर्तन पाउनुभयो अथवा तपाईँहरूले मेहनत गर्दाको जस्तो छैन कि के लाग्छ यहाँलाई? धेरै फेसिलिटिज देखेँ मैले होइन। अब अहिलेको आर्टिस्टहरूलाई राम्रो प्लेटफर्म सोसियल मिडिया छ, उहाँहरूको फ्यान फलोइङ बेस, उहाँहरूको फ्यान क्लबहरू पनि खुलेको देख्दा खुसी लाग्छ होइन। केही कुराहरू आफूलाई एक्सप्लेन गर्नु छ, क्ल्यारिफाई गर्नु छ भने पनि सोसियल मिडिया अकाउन्ट छ जहाँबाट मजाले क्ल्यारिफाई गर्न सकिन्छ। यो बाहेक पनि टेक्नोलोजी होइन, टेक्नोलोजी यस्तो छ कि अब आफूले पर्फर्म गर्यो, आफूले पर्फर्म गरेपछि यदि केही गल्ती भयो भने त्यसलाई करेक्सन पनि इन्स्ट्यान्टली गर्न मिल्छ होइन। त्यो बाहेक हुन त मेरो टाइममा पनि मेरो साथीभाइहरू फ्यासन डिजाइनर थिए अनि त्यही भएर उनीहरूबाट हेल्प पाउँथेँ म। तर अहिले चाहिँ लिटरली प्रोफेसनली नै मुभी प्रोडक्सन हाउसबाट हुन्छ नि अब फ्यासन डिजाइनिङदेखि लिएर क्यारेक्टरको कस्तो लुक हुन्छ सबै गरिँदो रहेछ। हाम्रो टाइममा चाहिँ के हुन्थ्यो भने एक्ट्रेसले गर्थ्यो कि त्यो कुरा, सर्टेन अमाउन्ट हामीलाई दिइन्थ्यो अनि त्यो क्यारेक्टरको लुक कस्तो गर्ने डिरेक्टरले भन्नुहुन्थ्यो यो टाइपको क्यारेक्टरको यो लुक हुनुपर्छ भनेपछि त्यो सबै चिजको लागि हामी भागदौड गर्थ्यौँ कि। अनि एक्सेप्ट उहाँको प्रोडक्सन र हाउसफुल भन्ने एउटा सिरिज थियो सुदर्शन थापाको, उहाँको दुईवटा प्रोडक्सन बाहेक चाहिँ हरेक प्रोडक्सनको लागि हामी दौडधुप नै गरेर बित्थ्यो कि। कहिले कहाँ दौड्या छ, कहिले कहाँ दौड्या, कहिले फ्यासनको लागि, कहिले मेकअपको लागि होइन, कहिले विगरको लागि, हेयर कलरको लागि, हामी सबै त्यसको लागि आफै दौडिन्थ्यौँ। अहिले चाहिँ भनौँ न म्यान पावर छ, त्यो म देख्छु। अनि अहिलेको कलाकारहरूको राम्रो विशेषता के भने धेरै कुरा सिक्नु भएको छ, बुझेर आउनु भएको छ, एउटा अलिकति मच्योर एजमा आउनु भएको छ जस्तो लाग्छ कि मलाई। किनभने हामीले चाहिँ फर्स्ट मुभीहरू खेल्दाखेरि चाहिँ हामी टिनेज नै थियौँ कि होइन। अहिलेको चाहिँ अलिकति भनौँ न आफ्नो एटलिस्ट ग्रेजुएसन गरेर आएको देख्छु, अरू जस्ट +2 गरेर आएको देख्छु। त्यति बेलासम्म माइन्ड अनि फिजिकली होइन मेन्टली एउटा इन्डिभिजुअल परिपक्व हुन्छ क्या, डिसिजन के गर्ने भइसकेको हुन्छ होइन। त्यस्तो हाम्रो टाइममा चाहिँ हामीले काम गर्दै गयौँ, कुनै गल्ती भयो त्यो गल्तीबाट सिक्दै गयौँ, फेरि गल्तीलाई रिपिट पनि गऱ्यौँ होइन, केही राम्रो काम पनि गऱ्यौँ। तर सबै कुरा यही हुन्छ नि एज वाइज अनि प्रोफेसनली सबै सिक्दै यही फिल्डमा गरे हो कि, हामीलाई सिकाउने खासै कोही पनि थिएन। अहिले चाहिँ जस्तो अब यो क्षेत्र हेरिसकेपछि यहाँहरूलाई पनि अब सिनेमा अब यहाँहरूले ल्याउने अथवा त्यो तयारी चाहिँ कतिको छ यहाँको अब तत्कालै? होइन त्यो यस्तो सिनेमा बनाएर पहिला जस्तो हलमा लगाउने सिचुएसन अहिले छैन। फेरि धेरै लगभग 30-35% हलहरू त बन्दै भइसक्यो। अब अर्कै पार्टी प्लेस अब भनौँ अरू नै थरीको बिजनेस सुरु भइसक्यो त्यहाँ। त्यसले गर्दाखेरि बहुत रिस्कको काम हो। तर माइन्डमा त्यहाँ बसेर पनि हामीले आफ्नो एउटा प्रोडक्सन कम्पनी छ यो इन्टरटेनमेन्ट सम्बन्धी वर्ल्ड एन्ड क्रिएसन भन्ने, त्यहाँ बसेर पनि हामीले छोडेको छैन। गएदेखि नै अब चाहे उसले आफ्नो छुट्टै पडकास्ट होस् अथवा मेरो घरमा त पुरै तपाईँको स्टुडियो जस्तो छ, पुरै मैले एडिटिङदेखि लिएर त्यहाँ क्यामेरादेखि लिएर सबै कुरा छ, मरेको छैन। र हामीले प्लानिङ पहिलादेखि नै काम होमवर्क गरिरहेको छ, एउटा दुईवटा सब्जेक्टमा काम गर्ने गरिरहेको छ। तर हामीले शुद्ध नेपालमा रिलिज गर्ने होइन कि वर्ल्ड वाइड रिलिज गर्ने गरिरहेको छु। तर पहिला जस्तो गरेर फिल्म बनाउनु त के हुन्छ भन्दाखेरि अब त हामी के छ नि आफू पनि बस्ने होइन र सिनेमा पनि सबैले हेरोस् र आफू पनि मर्नु भएन कि। पहिला प्रायः चाहिँ मरिन्थ्यो धेरै होइन, मैले अनुभव गरिरहन्छ। म एज अ प्रड्युसर पनि होइन, अब चाहिँ धेरै कुरा त्यहाँ बसेर पनि सिक्यो, यहाँ बसेर सिकेर पनि गएको होइन। अब सबले हेरोस्, सब ठाउँमा पुगोस्, सिनेमाको चाहे कलाकारदेखि लिएर टिमदेखि सबैको तारिफ पनि होस्, अनि आफूले लगानी गरेको पैसा पनि उठोस्। त्यस्तो तरिकाले चाहिँ प्लानिङ गरिरहेछौँ, गर्छौँ हामी। त्यसै म्याम जस्तो यहाँहरू श्रीमान श्रीमती नै कलाकारितालाई नजिकबाट निहालेको बुझेको र यो फिल्डलाई पूर्ण रूपमा पढी अध्ययन नै गरिसकेको मान्छेहरू हुनुहुन्छ। कन्ट्रोभर्सीका कुराहरू अत्याधिक धेरै चर्चामा रहन्छन्। अहिले त झन् सोसियल मिडियाले गर्दा सानो कुराहरू पनि कन्ट्रोभर्सी बन्छ। यहाँहरूको पालामा अथवा यहाँले अभिनय गरिरहँदा चाहिँ त्यो कन्ट्रोभर्सी कतिको उत्कर्षमा हुन्थ्यो, कतिको चर्चा हुन्थ्यो? कन्ट्रोभर्सी हुन्थ्यो, प्रिन्टमा हुन्थ्यो, यस्तै तपाईँहरू जस्तै टेलिभिजन सोजमा हुन्थ्यो होइन। तर अहिले चाहिँ मैले अब राम्रो पनि हो एक किसिमले विकृति जस्तो पनि लाग्छ मलाई। अब उहाँ र मेरो इन्टरभ्यू टेलिकास्ट भइरहेछ, बाई मिस्टेक हामीले केही बोल्यो भने त्यो पोर्सनलाई मात्र काटेर टिकटकमा भाइरल गर्ने होइन, त्यो चलन चाहिँ एकदम मलाई राम्रो ठिक लागेन होइन। सबै कम्प्लिट कुरा सुन्न पऱ्यो नि त, अनि त्यसलाई अब्जर्भ गर्नु पऱ्यो, एड्याप्ट गर्नु पऱ्यो, अनि बल्ल आफ्नो पर्सेप्सन दिने हो होइन। त्यो चाहिँ नराम्रो पक्ष लाग्यो। अर्को चाहिँ हाम्रो टाइममा हुन्थ्यो प्रिन्ट मिडियामा
कामना भन्ने म्यागजिनमा त भुइँयामा के कुराहरू आउँथ्यो होइन अनि टेलिभिजन सोजमै रजत पटदेखि लिएर कति सोजमै होइन अब कन्ट्रोभर्सीका कुराहरू गसिपहरू हुन्थ्यो होइन रजत पटले चाहिँ यहाँलाई आउने बित्तिकै झन्डै कन्ट्रोभर्सी बनाइदियो होइन यहाँका क्लिपहरू काटेर चाहिँ अहिले एकदम चर्चित भनिरहेका छन् काहीँ यहाँहरूको जिब्रो चिपेका कुराहरू त्यो कुरा चाहिँ कस्तो लागिरहेछ म त इन्जोय गरिरहेको छु होइन केही छैन त्यो अब त्यो कुराहरू अब उसले भने जस्तै अब मलाई पनि रमाइलो लागिरहेछ उहाँलाई पनि रमाइलो लागिरहेछ भनेको खास अनौठो लागिरहेको छ केही छैन अनौठो लागि पनि पहिलादेखि नै भोग्दै आएको कुरा त्यति बेला पनि यति बेला कहाँ मिडिया थियो त्यति धेरै आजभन्दा 6-7 वर्ष हामी कति भयो 6-7 वर्ष त भयो होइन मिडियाबाट बाहिर गएको त्यति बेला कम मिडिया थियो कि जस्तै अब अहिले आएर त मिडिया छ होइन अनलाइनहरू धेरै मिडियाहरू छ होइन त्यसले गर्दाखेरि रमाइलो लाग्यो अस्तिको त भन्छ नि हाम्रो प्रकाश दाईको प्रोग्रामकोले गर्दाखेरि रमाइलो लागेको छ त्यो नराम्रो केही लागेको शङ्कर सर निर्देशक हुनुहुन्छ होइन तपाईँ नायिका हुनुहुन्छ निर्माता पनि हुनुहुन्छ यहाँलाई मैले एउटा क्वेसन चाहिँ यो नेपाली सञ्चार माध्यममा अथवा नेपाली कलाकारितामाथि धेरै उठ्ने प्रश्न पनि हो निर्देशकहरूलाई चाहिँ के आरोप लाग्छ अहिले पनि भने निर्देशकहरू चाहिँ नायिकाहरूलाई युज नगरी अथवा प्रयोग नगरी चाहिँ सिनेमा खेलाउँदैनन् भन्छन् क्या शङ्कर सर यो विषयमा के भन्नुहुन्छ 200% गलत हो होइन 0.1% ले गऱ्यो भन्दैमा 99.9 त्यो सबै गलत हुन्छ भने छैन त्यो वास्तवमा सरासर रङ हो त्यो जहिले पनि हामीले कसरी हुन्छ त्यो हुँदैन नि त्यो नारीले जबसम्म तपाईँको सिग्नल दिँदैन तबसम्म केटाले केही पनि गर्नै सक्दैन त्यस्तो होइन त्यस्तो हुनसक्छ है त्यस्तो हुनसक्छ कहिलेकाहीँ महिला एउटा नायिका भएर पनि लामो समय काम गर्नुभयो अथवा त्यो बिचमा ह्यारेस भएको अथवा हरासमेन्ट मलाई भएन आई विश मलाई भएको भए एक्सपोज गर्थेँ होला होइन एक्सपोज गर्थेँ होला मेरो चाहिँ सवालमा लक्कीली के पनि भयो भने म चाहिँ मिडियाबाट आएको भएर मैले पहिल्यै धेरै जसो त्यो बेलाका टप फ्रन्ट डिरेक्टर्स प्रड्युसर्सलाई चाहिँ तपाईँ जस्तै गरेर इन्टरभ्यू लिन्थेँ अनि मेरो चाहिँ अलिकति स्ट्रङ पर्सनालिटी भएको भएर पनि सायद इन्टिमिडेटिङ लाग्यो होला उहाँहरूले त्यस्तो किसिमको प्रपोजल हुन्छ नि अन्नेसेसरी किसिमको एडभान्टेज लिने कहिले पनि कोसिस गर्नु भएन तर हुनसक्छ कतिपय महिलाहरूलाई नायिका बनाउने प्रलोभनमा उनीहरूलाई एक्सप्लोइट गरिएको हुनसक्छ कतिपय होइन अब अपकमिङ आर्टिस्टहरूले चाहिँ बोल्न नसकेको हुनसक्छ तर उहाँको अनुभवमा पनि त्यस्तो छैन मेरो अनुभवमा पनि मबाट त भएन किन म पनि हाम्रो जे भयो जस्तै हामीहरू पनि काम गर्दा उहाँको फर्स्ट मुभीमा म एन्ट्री भएँ हामी फ्रेन्ड्स थियौँ होइन सेकेन्ड मुभीदेखि चाहिँ एक किसिमको अट्याचमेन्ट बिल्डअप भयो बल्ल हामीले विवाह गरे हो कि विषयमा जस्तो तपाईँले युट्युबमा पनि आफ्नो च्यानल पनि खोल्नु भएको छ भिडियोहरू बनाउनुहुन्छ अहिले चाहिँ भिडियो आउन अलिक कम भयो जस्तो लाग्यो खासमा छ नि मैले युट्युब च्यानल होइन धेरै अगाडि खोल्या हो अनि मलाई धेरै हाम्रो त्यो यता उताको पनि साथीहरूले भन्नुहुन्थ्यो कि कन्टेन्ट राख्नु न भन्थ्यो फ्यानहरूको पनि इन्स्टाग्राममा तपाईँ किन बनाउनु न मेकअप सम्बन्धी रिभ्यू गर्नु होइन हल भिडियोहरू बनाउनु भन्दा यत्रो आर्टिस्ट भएर कहाँ युट्युबमा आउने अब त्यो त ऱ्यान्डम खोलियो मेरो पर्सनल लाइफमा किन देखाउँ भन्ने मलाई त्यो किसिमको मिसकन्सेप्सन थियो तर अहिले आएर चाहिँ मैले क्लियरली के बुझेँ भने कलाकार भनेको स्टार बनेर आकाशमा बस्ने होइन रहेछ कि कलाकार भनेको त समाजको प्रतिनिधि पात्र भएको भएर चाहिँ कसरी हुन्छ अडियन्ससँग कनेक्ट गर्नु पर्यो त्यही भएर मेरो चाहिँ एउटा वेट लस जर्नी मलाई देखाउनुपर्छ है मैले आफ्नो अडियन्ससँग सेयर गर्नुपर्छ म जस्तै महिलाहरूलाई मोटिभेट गर्नुपर्छ भनेर अनि बल्ल मैले राखेँ हो होइन तर म त्यति बेलामा चाहिँ अलि अल्छी भएर नै अनि मेरो त्यही गलत सोचाइ क्या होइन आफ्नो पर्सनल लाइफ आफ्नो पर्सनल कुराहरू देखाउनुहुन्न भन्ने थियो कि मलाई तर अब चाहिँ त्यो देखाउँ भन्ने लागिरहेको छ अहिले चाहिँ ग्याप किन भयो भने अब हामी नेपाल आयौँ होइन नेपाल आएपछि अब 3 हप्ता 4 हप्तै हुन लागेको नेपाल आएको अब यहाँ के गर्ने भने हामी हिजो भर्खर पनि सल्लाह गरिरहेको थियौँ कि यहीँको केही कन्टेन्टलाई त्यो जुन वेट लस जर्नीलाई ब्रेक गरेर यहीँको कुनै कन्टेन्ट चाहिँ केही गरौँ कि भन्ने चाह छ तर अब ब्रेक हुँदैन हुन त मेरो फलोवर्स नै छैन होइन अनि म अघि पनि काम नगरेको हुँदा अथवा भिडियो नबनाएको हुँदा फलोवर नभएको हो हुनसक्छ किन अब मैले पनि फ्रन्ट लाइनमा काम नगरेको होइन एकदम फ्रन्ट लाइनमा अडियन्सहरूको अगाडि नआएको पनि 10 वर्ष भइसकेछ कि अब मलाई बिर्स्यो होला जस्तो लागेको थियो है तर फर्चुनेटली रिकग्नाइज त गरिरहेछन् तर म गर्छु म कन्टेन्ट फलोवर्स होस् नहोस् मेरो ड्युटी के भने म अडियन्ससँग जसै पनि कनेक्ट गर्छु शङ्कर सर जस्तो नेपालमा चाहिँ कलाकारिता लामो समयसम्म गरेर धेरै उहाँका समकक्षी कलाकारहरू पनि अमेरिका जानुभएको छ विदेश जानुभएको छ नेपाली कलाकारहरू अथवा निर्देशकहरू चाहिँ यहाँ सम्भावना नभएर अथवा के नदेखेर चाहिँ बाहिर जान्छन् यस्तो बाहिर जान्छन् त के छ भने एउटा टाइम हुन्छ क्या जस्तै कलाकारको डिरेक्टरको सबैको टाइम हुन्छ बाँकी हाम्रो एउटा देश सानो छ होइन जस्तै मेरो टाइममा अथवा कुनै एउटा अर्को डाइरेक्टरले 4 देखि 5 वर्षले काम गर्यो
अनि त्यो काम गरिसकेपछि को नयाँ अर्को जेनेरेसन आउँछ। अनि तर उसले त उसको त के छ, उसले त जानेको भनेकै डाइरेक्सन गर्ने अथवा एक्टिङ गर्ने छ। त्यो काम पाउन छाडेपछि के त त्यसपछि उसको पनि आफ्नो परिवार हुन्छ हैन, उसको परिवारलाई खुसी दिन पर्छ। तर त्यो केही यहाँ हुँदैन, बाहिर गएर काम गर्न मिल्दैन, यो मान्छे यस्तो भन्ने कुरा हुन्छ। त्यो सन्दर्भमा चाहिँ के छ भने अमेरिका एउटा यस्तो देश हो जसले चाहिँ हाम्रो कामलाई चाहिँ मैले एउटा सम्मान गरेर हाम्रो ग्रिन कार्ड दिन्छ क्या, एक्स्ट्रा अर्डिनरी ग्रिन कार्ड पनि। त्यसले गर्दाखेरि त्यहाँ गइसकेपछि कमसेकम यतापट्टि आफ्नो पछाडि त परिवार छ नि त, त्यो परिवारलाई त उसले सुखी राख्न चाहन्छ। उसको पनि आफ्नो बुढेसकालको लाइफ हुन्छ, आफ्नो हरेक लाइफ हुन्छ, शिक्षा स्वास्थ्य बच्चाहरूको लागि भएन, आफ्नो लागि भएन, सबै ऊ सेकेर त्यहाँ हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा अमेरिका आफ्नो भविष्य, आफ्नो सन्तानको भविष्यको लागि चाहिँ सन्तानको भविष्यको लागि आफ्नो त हाम्रो पछाडि त परिवार अर्को आइसकेको हुन्छ नि त, तिनीहरूको लागि भनेर पनि जानुपर्ने हुन्छ। वास्तवमा त्यसलाई बाध्यतै हो नि, के छ त भन्नुहोस् न त। यो हामी अरू कुरा होइन, जस्तै अब होइन अर्थको कुरा भएन, पैसा भनेको हुन्छ नि कहिले होइन थोरै हुन्छ, कहिले पुग्ने जस्तो हुन्छ। र कस्तो कस्तो अरबपति मान्छेलाई पनि लाखौँको होइन लोन त्यस्तोहरू हुन्छ, ऋणहरू हुन्छ। त्योभन्दा पनि मेन हाम्रो नेपालमा यदि स्वास्थ्य र शिक्षा हरेकको पहुँचमा सहज भइदिएको भए चाहिँ विदेश जानबाट धेरै नेपालीहरू बन्छ। त्यो पनि हो, हामी राष्ट्रको गहना भन्छौँ। तर के छ त हामीलाई मात्रै न हरेक क्षेत्रलाई हाम्रो यहाँको गभर्मेन्ट त्यति राम्रो छैन होइन। त्यसले गर्दाखेरि सम्मान गरेकै छैन नि। सम्मान गरेको भए आज हरेक देशका गहना सबैले बाटोमा हेर्दा कलाकारलाई त धेरै चिन्छ नि वास्तवमा होइन। कलाकार त एउटा छुट्टै कलाकारहरू भन, तर खै त के सम्मान छ त, त्यसपछि उसले गर्ने के त। आज एउटा कलाकार गोपाल भुटानी सर बिचरा त्यत्रो वर्ष सिनेमा लाइनमा लाग्नुभयो। यहाँ कति मान्छेहरूले पैसा खुवाएर हरेक कुरा नागरिकता पाए, बिचरा मर्ने बेलासम्म मलाई एउटा नागरिकता दियो भन्दाखेरि बिचरा त्यसले जसले चाहिँ उहाँले चाहिँ एउटा इन्डस्ट्रीको लागि यति धेरै काम गर्नुभयो, तर बिचरा त्यो मर्ने बेला नागरिकता पनि दिनु नसक्ने, बाँकी चाहिँ आफू खानालाई हरेक ठाउँलाई कति यहाँ बाहिरको मान्छेहरू आएर नागरिकता बनाछन्, पैसा खाएर दिइरहेछन् भने जसले चाहिँ देशको अर्कोको देशको पनि यहाँ र यो देशको लागि यति धेरै गर्दाखेरि एउटा त्योसँग पनि छैन क्या। त्यो त आफ्नो ठाउँमा छ कि खै कलाकारलाई के छ त नि, यहाँ के गर्छ गभर्मेन्टले? कलाकार मात्र होइन, नागरिक अरू पनि छैन। नागरिक हामी कलाकार पनि हामी जनता हो, जनतालाई के सुख छ त? जनताले चाहिँ हरेक ट्याक्स दिने, हरेक दुःख गरेको हरेक कुरा दिने, अनि जनतालाई चाहिँ के दिने त नि? फेरि आफू मात्र लिने होइन नि त, जनतालाई पनि दिनु पऱ्यो नि त त्यो कुराहरू। हिजो जस्तो यहाँले यो कुरा चलिरहँदा, जनताको कुरा चलिरहँदा निषेधाज्ञाको समयमा पनि नेपाली कलाकार लगायत आम जनमानिसको जीवनसँग जोडिएर यहाँले राहतको काममा पनि त्यहाँबाट सरकार खालि हाम्रा कलाकारहरूले जनतालाई सेवा गरिरहेका छन् अथवा निषेधाज्ञा होस् अथवा प्राकृतिक कुनै पनि विपत्ति कलाकारहरू चाहिँ अग्रमोर्चामा आउँछन्। नेपालको सरकारले कलाकारलाई सम्मान त दिन सकेको छैन। कलाकारहरूले गरिरहेको काममा पनि यदाकदा विरोध हुने अथवा राहत बाँड्ने ठाउँमै अवरोध हुने समस्याहरू आइरहेका छन्। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? चर्चित है हुनको लागि र क्रेडिट पाउनको लागि एकदमै फोरी गेम खेलिन्छ क्या। त्यसैको हो यो जुन कुराहरू, यसैको नतिजा हो। मेन के भने जति पनि कलाकार हुनुहुन्छ र जति पनि है, मैले आई ह्याभ टु से दिस, तर जति पनि खाडी मुलुकमा होस् अथवा एउटा हुन्छ नि एकदम सम्पन्न देशमा होस्, जति पनि नेपालीहरू हुनुहुन्छ, फर्स्ट नि नेपाललाई केही हुने बित्तिकै आफ्नो क्षमताले भ्याएसम्म सबै नेपालीहरूले सहयोग पठाउँछन् क्या यहाँ। र अब नेताहरूको त के छ भने उहाँहरू अब जति पनि करप्सन गर्नुहुन्छ, त्यो करप्सन त उहाँहरूले एक्लै नै खाने हो नि। फर्स्ट अफ अल त करप्सन गर्नु हुँदैन, अनि करप्सन गरे तापनि ल त्यसलाई स्वीकार्न त सक्नु पऱ्यो नि। गल्ती मान्छेबाट हुन्छ क्या, टु इयर इज ह्युमन भन्छ नि, गल्ती मान्छेबाट हुन्छ। त्यो गल्ती रिपिट भइरह्यो भने चाहिँ त्यो बानी हो कि। अनि जनताको लागि कलाकार अथवा विदेशमा रहेका नेपालीहरूले सबै गर्ने, रेमिट्यान्सबाट चलेको यो देश, तर नेताहरू के करप्सन गर्ने, आफ्नो हुन्छ नि अब अननेसेसरी किसिमको एडभान्टेज अरूलाई दिने, तर त्यो कुराहरूमा अवरोध पनि गर्ने। त्यो यस्तो हो, आफूले गर्दैन नगर्ने गऱ्यो भने अब कलाकार त अगाडि क्रेडिट पाउनु, अब कलाकारले गरेपछि त कलाकारले गरे भने कुरा आफ्नो बेइज्जत हुने भयो नि त। त्यो बेइज्जतलाई रोक्नलाई पनि वास्तवमा त कलाकारले गरेकोमा अवरोध खडा गरेर लाग्छ मलाई। हामी अब देशको कुरा गऱ्यौँ, समग्र कलाकारिताको कुरा गऱ्यौँ, अब थोरै पर्सनल कुरा गरौँ। रिचा म्यामको एकदमै मनपर्ने बानी सङ्घर्षलाई के हो?
होइन उसले मोटिभेसन हरेक प्रकारले मैले केही गर्न लाग्यो भने हरेक सल्लाह दिन्छ। पहिला चाहिँ मैले हुन्छ हुँदैन भन्छु, त्यसपछि आएर चाहिँ अनि सोच्दै गएपछि त्यो कुरा धेरै कुरा मलाई लागु गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो मलाई उसले जहिले दिनेको त्यो सबभन्दा ठुलो कुरा हो होइन। त्यही नै हो मेरो। मान्छेको राम्रो बानी सँगै नराम्रो बानी पनि हुन्छ। रिचा म्यामको यो बानी चाहिँ सुधारिदियो हुन्थ्यो है भन्ने खालको होइन, बेला बेला झनक्क रिसाउने बानी हो सबै, त्यो त्यही रिसाउने बानी हो। तर हामी बिचमा रिसायो भने फेरि ढाक्टुक हुन्छ 4-5 मिनटमा, 5 मिनटपछि बिर्सिन्छौँ। 5 मिनटपछि त के कसो सबै कुरा कसले पकाउँछ? मै हो फर्स्टमा त गाउँ तपाईँ पकाउँछ। रिचा म्याम भनेपछि रिस अलिक कडा चाहिँ क्या? पहिला त झन् एकदमै थियो होइन, एकदमै इन्स्ट्यान्टली हुन्छ नि, एकदम आफूलाई एक्सप्रेस गरिहाल्ने स्वभाव थियो। बच्चाहरू जन्मेपछि अब म अहिले लेट 30sमा छु होइन, त्यसपछि अलिकति सुधार त भएको छ। तर पनि रिसाउँछु, तर मलाई एकदम चाँडो फिल भइहाल्छ कि म अन्नेसेसरी कुरामा रिसाइरहेको छु, रियाक्ट गरिरहेको छु। मैले यसरी रियाक्ट गर्नु हुँदैन, किन म रोल मोडल हो कि मेरो बच्चाहरूको लागि। यो बानी उनीहरूले पनि सिक्छन् भनेर चाहिँ म आजकल कन्ट्रोल गर्छु। शङ्कर सरको असाध्यै मनपर्ने बानी के हो यहाँलाई? मैले अघि सबको सोमा नि भने होइन, त्यो म भन्दिनँ किनभने यो पनि हुन्छ है। एउटा पक्ष भनेको चाहिँ उहाँको एकदमै राम्रो पक्ष भनेको चाहिँ हातमा आएको कामलाई पूर्णता दिने है। अर्को राम्रो पक्ष भनेको चाहिँ उहाँ एकदमै परिवारलाई माया गर्नुहुन्छ। उहाँले आफ्नो आफूलाई प्राथमिकतामा नराखेर मलाई र बच्चाहरूलाई राख्नुहुन्छ कि। र बेला बेला म उहाँलाई सल्लाह पनि दिन्छु कि तपाईँको पनि आफ्नो एउटा पर्सनल लाइफ हुनुपर्छ है, तपाईँ जानुहोस् ह्याङआउट गर्नु साथीभाइहरूसँग भन्छु, तर उहाँको चाहिँ जहिले पनि फोकस फ्यामिली नै हुन्छ कि। शङ्कर सरको यो बानी चाहिँ सुधारिदियो हुन्थ्यो भन्ने त्यस्तो खास केही छ यहाँलाई? राम्रो हो समाज सेवा गर्ने है, एकदम राम्रो हो। कि उहाँ युएसमा पनि उहाँले जतिलाई हेल्प गर्नुभयो, उहाँको त्यो नेचर छ क्या, त्यो मान्छेलाई अब हुन्छ नि हेल्प गरौँ, अनि त्यो हेल्प गर्दाखेरि अनि त्यो मान्छे अगाडि खुसी हुँदाखेरि उहाँलाई एक किसिमको हुन्छ नि सन्तुष्टि पनि हुन्छ, उहाँ आफै पनि खुसी हुनुहुन्छ कि। तर के भन्छ गर्नुपर्छ, तर आफूलाई प्राथमिकतामा राख्नुपर्छ। उहाँले आफूलाई प्राथमिकतामा नराखेको देखेर चाहिँ मलाई यो बानी चाहिँ सुधार्दै हुन्थ्यो जस्तो लाग्छ। आफू बाहेक अरू बढी सोच्नु। शङ्कर सर किन आफ्नो त्यस्तो वास्ता लाग्दैन? होइन, त्यस्तो खुसी नै त्यसमा मिल्छ। त्यो पहिलादेखिकै बानी त भएपछि चेन्ज हुन गाह्रो हुँदो रहेछ क्या। त्यही भएर गर्छु, अब म गर्छु, म आफ्नो लागि यता केही गर्छु भन्नु थाल्यो अनि फेरि प्लिज यार यस्तो गरौँ न भन्ने अर्कोले एउटा के भन्न आउँछ, हो गर्दैन के छ यार उसको राम्रो हुन्छ भने के फरक पर्छ र अनि सोचाउँछ। फेरि आफूलाई छोडेर पनि उतातिर गइन्छ कि। अब त्यो चेन्ज नै गर्न सकिन्न, गर्ने के हो भन्नु। अब नेपाली कलाकारिताको लामो समय, त्यसपछि अमेरिकाको करिब 8-10 वर्षको यो बसाइमा यहाँको जीवनमा असाध्यै खुसी भएको दिन कुन हो? बच्चाहरू जन्मिँदा नै हो। बच्चाहरू सानो छोरा त्यहीँ जन्मियो, छोरी जन्मी होइन, एकदमै खुसी भएको क्षण नै त्यही हो। त्यसलाई कसै केही कुराले रिप्लेस नै गर्न सकिँदैन। मान्छेको दुःख सुख जीवनमा बराबर हुन्छ। दुःख लागेको दिन पनि होला, असाध्यै नराम्रो फिल भएको दिन? त्यो चाहिँ मलाई युएसमा छैन, क्यानाडामा छ होइन। क्यानाडामा हुँदाखेरि चाहिँ हामी क्यानाडा हुँदै युएस गएको छौँ। क्यानाडामा प्रोग्राम थियो, क्यानाडामा हामीले तुलसी भन्ने मुभी देखायौँ, त्यसपछि बल्ल युएस गएको के। अनि क्यानाडामा तुलसी मुभी देखाउँदाखेरि चाहिँ अब नेपालमा एक किसिमको हुन्छ नि, नेपालको कतिपय कुराहरूले चाहिँ कस्तो हर्ट गर्यो कि, कस्तो हर्ट गर्यो कतिपय कुराहरूले। अनि त्यसमा चाहिँ हाम्रो ब्रेकफिल्डको बारेमा तपाईँलाई थाहा छ कि छैन, हाम्रो ब्रेकफिल्ड भन्ने मुभीमा ठुलो राजनीति भएको थियो कि। एक दिन पछाडि रिलिज हुँदाखेरि हामीलाई 44वटा हल होइन त, कतिवटा 44वटा हल हाम्रो हातमा थियो भने रातारात यस्तो फोहोरी राजनीति भयो कि हाम्रो हातमा भोलिपल्ट फिल्म रिलिज हुँदाखेरि जम्मा 4वटा हल थियो कि। अनि त्यो कुराहरूले चाहिँ क्यानाडामा म एकदम हर्ट भएको थिएँ, म रोएको पनि थिएँ कि। जीवनमा भनेको चलचित्रसँग सम्बन्धित कुराले यहाँको मनमा दुखेको छ। शङ्कर सरको जीवनमा असाध्यै खुसी भएको दिन? त्यही हो, मैले भने मेन बच्चापछि त हो नि, बच्चापछि भएकै त्यही नै हो खुसी। यहाँको पर्सनल जीवनमा अथवा एकदम नराम्रो फिल भएको? त्यही नै हो, नेपालमा हामी त्यही अब उता जाँदाखेरि चाहिँ त्यो नचाहिने कुराहरू हल्ला गरिदिएर, अब एक त बच्चा पेटमा, एक त हामी त्यो सिनेमाको त्यो ब्रेकफेलको त्यस्तो उसमा थियौँ होइन। हामी फेरि उतातिर सो गर्न गइरहेको थियौँ। त्यति बेला 1-2जना मान्छेहरू जसले चाहिँ अब यसको नराम्रो गरौँ भन्ने लाग्ने मान्छेले चाहिँ नराम्रो कुराबाट चाहिँ हामीलाई नराम्रो हल्ला फैलाएर डिमोटिभेट गरेर चाहिँ सानो चिज नराम्रो जो हेर्दै नै चिज त्यो पत्रिकाकोलाई लिएर त्यसपछि आएर नचाहिने कुराहरू हल्ला फैलाइदिए। यस्तो ऊ भयो कि त्यो बेलामा साह्रै चित्त दुख्छ अहिले पनि। पछि गएर हामीले त्यही कुरालाई चाहिँ यस्तो भनेर विभिन्न ठुल्ठुलो मिडिया
मिडियाहरूबाट हाल्यौँ तर त्यो कुरामा चाहिँ मान्छेले कसैले सेयर पनि गरेन कसैले केही पनि गरेन नेगेटिभ कुरा चाहिँ धेरै चल्दो रहेछ भन्ने के हो है अचम्म एकदम नेगेटिभ कुरा नेगेटिभ कुरा चल्ने रहेछ क्या नेगेटिभ कुरा पोजिटिभ कुरालाई चाहिँ मान्छेको मतलबै छैन क्या त्यो नहेर्ने नेगेटिभ जस्तै हेडलाइन हाल्यो नेगेटिभ कुराहरू हाल्यो त्यो कुरालाई चाहिँ मात्रै प्राथमिकता कन्टेन्टमा केही नहुने खालि भाइरल बनाउनको लागि सबैलाई भाइरल हुने रहर छ भाइरल हुनको लागि गलत गलत हेडलाइन राखेको छ कन्टेन्टमा फेरि त्यस्तो कुरा हुँदैन अनि मैले अघि पनि भने नि बोलेको के कुरालाई जोडेर मिलाएर सानो क्लिप बनाएर टिकटकमा राखेर फेरि भाइरल बनाइदिइहाल्ने अनि हामीसँग यस्तो प्रशस्त समय छ कि हामी नेगेटिभ कमेन्ट गर्न कति समय निकालेको अनि जसले समय निकालेर नेगेटिभ कमेन्ट गर्नुहुन्छ नि उहाँहरूसँग त्यो समय त देशको लागि आफ्नो परिवारको लागि आफ्नो लागि खर्च गरे हुन्छ नि यहाँ चाहिँ टिकटक बनाउनुहुन्छ कि बनाउनु नेपाल आइसकेपछि बनाउला होइन यस नेपालको लागि चाहिँ बनाउनु पऱ्यो किनभने अब होइन कस्तो सोहरू पनि प्रमोसन हुँदो रहेछ टिकटकबाट विच इज गुड थिङ है प्रमोसन हुनु राम्रो कुरा हो मेरो साथीहरू पनि एकदमै क्रेजी रहेछन् कि टिकटकको लागि मेरो स्कुल फ्रेन्ड्स रियुनियन भएको मेरो चाहिँ आफ्नो अकाउन्ट छ बच्चाहरूले खोलेको छन् उनीहरूले आफ्नो मोबाइल युज गर्ने के बनाएर आफै गरेर हाल्ला बच्चाहरूले गरेको छ तर म चाहिँ त्यस्तो इन्ट्रेस्टेड छैन त आगामी दिनहरूमा प्रमोसनको लागि चाहिँ हुनुहोस् यहाँले जीवनमा मुभी गर्दा असाध्यै मन परेको आफूलाई ओहो यो मुभी चाहिँ म अहिले पनि हेरिरहेको हुन्छ है भन्ने तपाईँको मुभी कुन हो तुलसी त्यो मुभी अहिले पनि यहाँ बेलामा हो क्या हेर्नुहुन्छ हो मेरो वान अफ द बेस्ट मुभिज हो क्या मैले आई थिङ्क एकदमै हुन्छ नि अडियन्सले पनि एकदमै मन पराउनु भएको कहीँ कुनै नेगेटिभ कमेन्ट आएन सबैले तारिफै गर्नुभएको र मलाई पनि पर्सनली मन परेको मेरो क्यारेक्टर तुलसी हो यहाँलाई मनपर्ने नेपालको कलाकार अथवा आफू बाहेक चाहिँ असाध्यै धेरै उहाँ चाहिँ स्टार नै हो भन्ने मेल कलाकारको मेल अनमोल केसी एकदमै सुपरस्टार अहिलेकोमा पुरानोमा राजेश हमाल राजवल्लभ कोइराला जीवन लुइटेल उहाँहरू एकदमै यहाँ शङ्कर सर तपाईँलाई नायिका असाध्यै मनपर्ने रिचा म्यामको नाम लिए पनि फरक पर्दैन ऊ त त्यही राम्रो लाग्यो उसले सबै कुराहरू गर्ने उसमा जे पनि गर्न सक्छ क्या मैले चाडा सिनेमामा खेलाएँ चाडा सिनेमा चाँडै डिफ्रेन्ट क्यारेक्टर थियो तर उसले त्यो सबै मैले जे भनेको मैले सोचेको भन्दा राम्रो उसले गरेको त्यसले गर्दा त डेफिनेटली रिचा घिमिरे त परिहाल्यो त्यसपछि पनि छन् हुनुहुन्छ जलसा हुनुहुन्छ कृष्टि मैनाली त उहाँ हो नम्बर 1 त अझ होइन अनि त्यसपछि जलसाजी भयो सञ्चिताजी भयो होइन हुनुहुन्छ नायक पुरानो नायक म त राजेश हमाल अहिले पनि म फ्यान छु उहाँसँग मेरो छुट्टै खालको सम्बन्ध पनि छ तर राजेश हमाल उहाँको सिनेमाको एक्टिङमा मात्र होइन कि बाहिरको विचार उहाँको एउटा एजुकेट पर्सन हो त्यो उहाँको म जहिले पनि डाइरेक्ट फ्यान नयाँ जेनेरेसन छ अब काम गरिएको छैन तर हेर्दाखेरि चाहिँ दर्शक चाहिँ अनमोल केसी जस्तो पछिल्लो समय नेपाली कलाकारिता चाहिँ खास त्यति उचाइमा जान सकेन भन्ने खालको पनि चल्छ यद्यपि पछिल्लो समय चाहिँ निषेधाज्ञा अथवा कोरोनाले पनि बजारलाई डुबायो होइन नेपाली सिनेमाको बजार अबको 40 वर्षपछि अथवा त्यो रेन्जमा पुग्दा कस्तो होला सर 40 वर्ष धेरै पर हो त्यति बेलासम्म धेरै कुरा चेन्ज हुन्छ नि त होइन धेरै कुरा चेन्ज हुन्छ पक्कै पनि राम्रै हुन्छ किन देश पनि राम्रो बन्ला किन 40 वर्षमा अहिलेका जुन पुराना अहिलेसम्म स्टिल उहाँले काम गरिनु भएको छ नि जब उहाँहरू जब हट्छन् नि हटेपछि पक्कै पनि नयाँ केही आउँछ नयाँ आएपछि देश पनि नयाँ बन्छ अनि बाँकी सिनेमा उद्योग पनि राम्रो त पक्कै पनि धेरै राम्रो हुन्छ 40 वर्षपछि चाहिँ किनकि पुरानो जानु पऱ्यो होइन पुरानो जुन अहिले विचार नै छैन वास्तवमा के अरे तपाईँको हेर्नुहोस् न के छ त आजभन्दा 20-25 वर्ष अगाडि त्यही प्रधानमन्त्री अहिले पनि त्यही प्रधानमन्त्री छन् त्यही नेताहरू छन् के चाहिँ देशको विकास भएको छ केही पनि छैन बाँकी रह्यो सिनेमा उद्योगको तर हामीले जस्तै मभन्दा अगाडिका सिनियर डिरेक्टरहरू फिल्म मेकरहरू आर्टिस्टहरू हामीले तिनीहरूबाट हेरेर हामीले सिकेको हौँ कि तर हामीले चाहिँ हाम्रो क्षेत्रलाई चाहिँ हाम्रोलाई चाहिँ तर होइन पुरानो हटेर मात्र राम्रो हुन्छ भन्ने अपडेटेड भइदिएन नेताहरू पनि अपडेटेड जस्तो मैले भने नि स्वमूल्याङ्कन गर्नु पर्यो कि जनताको मन जित्नु पर्यो जनताको सेवा गर्नु पर्यो पुरानो नेताहरूले पनि जति 20-25 वर्षदेखिका नेताहरूले पनि स्वमूल्याङ्कन गरेर किन हामीलाई चाहिँ यस्तो जनताले हेट गर्छन् हामीबाट के गल्ती भएको छ कि भनेर स्वमूल्याङ्कन गरेर आफ्नो गल्ती सुधारे त गल्ती सुध्रिँदा देखेन नि यदि गल्ती सुध्रेको भए अहिले ल हामी न अगाडि पदमा नआउँ त हामी प्रधानमन्त्री नहौँ हामी मन्त्री नहौँ त हामी नयाँ जेनेरेसन ल्याउँ त भने यिनीहरूको दिमागमा आइहाल्थ्यो नि त्यो ल्याएको भए त आज देश कहाँ पुगिसक्थ्यो नि आफू एउटा टपमा पुगेपछि हात बढाएर नयाँ पुस्तालाई माथि तान्न पर्छ कि लगभग अन्तिम चरणमा दर्शकहरू जसले तपाईँहरूलाई माया गर्नुहुन्छ यो जोडीलाई असाध्यै मन पराउनुहुन्छ शङ्कर सर के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई अब हामी त सिनेमामा काम गर्ने होइन त्यसले गर्दाखेरि सिनेमा राम्रो सिनेमालाई अब पक्कै पनि उहाँले माया गरिदिनुहुन्छ होइन अनि त्यही हो अब सिनेमाहरू बनिरहेछन्
अब सिनेमा बनिरहेको छ नि, राम्रो सिनेमा राम्रो चलचित्रकर्मीहरूलाई माया गर्नुहोस् र सिनेमालाई मात्र होइन देशलाई पनि माया गर्नुहोस्। देशलाई माया गर्नको लागि तपाईँहरूले आफ्नो तर्फबाट बाँकी भएको समयलाई कसरी के हुन्छ त्यो सबै लगाएर चाहिँ देशको लागि अगाडि बढ्नुहोस्, त्यही नै हो। बिचमा जस्तो यहाँहरूको नेपाल बसाइको विषय पनि अहिले टपिकको विषय बनिरहेको छ है। यहाँहरूको नेपाल बसाइको समय कति छ र यहाँहरूको नेपाल बसाइको प्लानिङमा चाहिँ विशेष के कुराहरू चाहिँ अत्याधिक फोकस छ? मेन चाहिँ अब यो कोरोना भएको कारण चाहिँ प्रोटोकल छ हाम्रो होइन, किन बच्चाहरू लिएर जानुपर्छ कतिपय ठाउँमा। मेन मिडियाको साथीभाइहरूसँग भेट्ने आफ्नो छुट्टै छ एउटा पार्ट। त्यो बाहेक चाहिँ नेपालको कतिपय कुराहरू एक्सप्लोर गर्न मन छ। जस्तै हामी चितवन गयौँ, भरतपुरको धेरै ठाउँहरू घुम्यौँ होइन, पोखरा गयौँ, रामकोट के अरे रूपाकोट गयौँ। यसै गरी अब काठमाडौँ एक्सप्लोर गर्ने समय भएको छ, किन बच्चाहरूले भक्तपुर, ललितपुर है हाम्रो के अरे काठमाडौँ दरबार स्क्वायर देखाएको छैन नि। यो बाहेक अथेन्टिक खानेकुराहरू अलि हाइजेनिक ठाउँमा लगेर उनीहरूलाई टेस्ट गराउनु मन छ होइन। विशेष भनेको चाहिँ बच्चाहरूलाई नेपाल चिनाउने, नेपालको माटो सबै कुरा चिनाउने त्यो मन छ भने, अनि हामीलाई व्यक्तिगत रूपमा पनि के जस्तै हामीले उता हुँदाखेरि मिस गरेका कुराहरूलाई चाहिँ ट्राई गर्न मन छ। कति समय बस्नुहुन्छ अब? हामी छौँ, अझै 1 महिना छौँ। अब 1 महिना हुन्छ। हजुर। अब यहाँहरूको सिनेमाको कुरा अघि हामीले गऱ्यौँ। अब तत्कालै यहाँलाई सिनेमामा अथवा कुन माध्यमबाट चाहिँ यहाँहरूलाई हेर्न पाउँछौँ विशेष रिचा म्यामलाई? मलाई त अहिलेको लागि चाहिँ मेरो युट्युब च्यानल नै हो होइन। मेरो आफ्नो हुन्छ नि आफ्नो जीवनका धेरै कुराहरू मलाई यदि अडियन्ससँग सेयर गर्न मन लाग्यो भने मेरो युट्युब च्यानल नै हो रिचा घिमिरे। त्यो बाहेक चाहिँ हामीसँग एउटा वान लाइनर छ। थिएटर भन्दा पनि ओटिटी प्लेटफर्ममा केही गर्न पाए हुन्थ्यो भन्ने चाह हो क्या हाम्रो। भइरहेछ त्यो गर्छौँ पनि हामीले त्यो, किनकि धेरै होमवर्क गरेर अलि अझ हामीलाई 5-7 महिना लाग्छ, अझ 1 वर्ष लाग्ला। किनकि यो जबसम्म यो स्थिति सामान्य हुँदैन नि तबसम्म गरेर बालुवामा पानी हाले जस्तो पनि भयो होइन। त्यसले गर्दाखेरि नेपालको लागि मात्र होइन कि वर्ल्डमा राम्रो तरिकाले रिलिज गर्ने तरिकाले चाहिँ त्यो एउटा 2टा प्रोजेक्ट छ, त्यो हामी तयारी गरिरहेको छौँ। विषयमा यहाँका अडियन्स जसले यहाँको सिनेमा हेरेर अत्याधिक धेरै यहाँलाई माया गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा? थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन, किनभने मैले अघि पनि सेयर गरेँ मेरो त 10 वर्ष भइसकेको थियो होइन फ्रन्टलाइनमा मुभीमा नखेलेको। मलाई चाहिँ के लागिसकेको थियो भने अब मलाई दर्शकहरूले बिर्सिसके, अनि उता युएस हुँदा पनि कुराहरू थियो सायद म गयो भने मलाई त नचिन्लान् होइन भनेको, तर सरप्राइजिङली मलाई एयरपोर्टदेखि चिन्नुभयो होइन। अब हस्पिटलमा पनि धेरै भिजिट भयो कि मेरो 1-2टा ट्रिटमेन्ट थियो, त्यो ट्रिटमेन्ट गर्न जाँदा पनि हुन्छ नि डक्टर नर्सहरू आएर मसँग फोटो खिच्ने होइन, एकदम खुसी लाग्यो होइन। म थ्याङ्क यू सो मच भन्न चाहन्छु कि स्टिल पनि मैले त्यस्तो मेजर काम नगरे पनि तपाईँहरूले मलाई चिन्नुहुँदो रहेछ। हुन्छ, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो। यहाँहरूको नेपाल बसाइ अझै फलोस् फुलोस्, विशेष यहाँहरूको अझै रिचा म्यामको ब्लगमा अथवा यहाँले बनाउने भिडियोमा पनि नेपालका धेरै कुराहरू आउँछ होइन। हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो। यहाँहरूको जुन यात्रा छ सिनेमालाई जसरी अझै पनि नजिकबाट यहाँको माया दिइरहनु भएको छ, आम दर्शकहरूले पक्कै तपाईँहरूमा आश गरेका छन्। समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।